आज म यस भिडियोमा देखाउन गइरहेको छु कसरी हाम्रो भोइस अफ नेपालमा आउट अफ कन्ट्रीबाट कसरी भोट गर्छ भनेर। फर्स्ट अफ अल तपाईहरु सबभन्दा पहिला तपाईसँग इन्टरनेसनल भिजा कार्डको थ्रुबाट सबभन्दा फर्स्टमा तपाईहरु आफ्नो देशको यो एउटा नम्बर रहेको हुन्छ। त्यसमा चाहिँ जस्तै मैले इन्डियादेखि गर्न गइरहेको छु, त्यसमा तपाईको इन्डियाको एसबीआई को थ्रु गर्न गइरहेको छु। अनि एसबीआई को थ्रु SWON स्पेस INTL स्पेस एटीएम कार्ड भिजाको लास्टको नम्बर 3940 यो राखेर हजुरले 0922396666 मा पठाउनु पर्ने हुन्छ। तपाईहरुले यो पठाएपछि बैंकको थ्रुबाट मेसेज आउँछ, यस्तो यो भनेर मेसेज आउने गर्दछ। त्यो गरेपछि डियर कस्टमर यो रिक्वेस्ट फर स्विचिङ अन इन्टरनेसनल सर्भिसेस फर कार्ड नम्बर यति भनेर इज प्रोसेस्ड सक्सेसफुली रेफरेन्स नम्बर भनेर दिने गर्दछ। तपाईहरुको यो मेसेज आएपछि तपाईहरु बल्ल यसको बादमा तपाईहरु बल्ल त्यो कार्डदेखि भिजादेखि तपाईहरुले के गर्न सक्छ, भोट गर्न सक्छ। त्यसको बादमा तपाईहरु चाहिँ यसको एपमा जानुपर्ने हुन्छ। एक्जाम्पल म तपाईलाई देखाउन गइरहेको छु। तपाईहरुले प्ले स्टोरमा गएर प्रभुपे एप टाइप गर्नुपर्ने हुन्छ। अनि यो डाउनलोड जस्तै हुन्छ। जस्तै डाउनलोड हुन्छ। डाउनलोड भए लगत्तै यो खुल्ने गर्दछ। तपाईहरु ओपन गर्न सक्नुहुन्छ। हेलो गर्नुस्। यहाँ तपाईहरुले अगर तपाईहरुले यो प्रभुपे एप पहिला चलाउनु भएको छैन भने चाहिँ फर्स्टमा रजिस्टर नाउ गर्नुहोस्। यहाँ तपाईको कन्ट्री चुज गर्नुहोस्, कुन कन्ट्रीमा हुनुहुन्छ। जस्तै म अहिले इन्डिया चुज गर्छु। अनि त्यसको लागि चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ रेफरेन्स कोड चाहिँ तपाईको योले लगइन गर्यो। मैले लगइन गरेको बादमा सबभन्दा यहाँ तपाईको सबभन्दा तल दिने गर्दछ यहाँ भोटिङ भनेर टिकट एन्ड इभेन्ट्समा भोटिङ भन्ने छ। भोटिङमा क्लिक गर्नुहोस्। स्टेप 1 मा। स्टेप 2 मा चाहिँ तपाईको अहिले यहाँ नेपालमा के चलिरहेछ, कमेडी, जस्ट डान्स हैन। अर्को यो तपाईको द भोइस अफ नेपाल चलिरहेछ। भोटिङ क्लोज इन 5 डे भन्छ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ हैन। 5 डे भनेछ। टाइमिङ दिइरहेछ 5 दिन 14 घण्टा 5 मिनेट 26 सेकेन्ड भनिरहेको छ। तपाईको यहाँ कोचहरु देखाइरहेको छ, हौस देखाइरहेको छ। भोट नाउमा क्लिक गर्नुस्। तपाईलाई यहाँ को मन पर्छ हैन, त्यो चाहिँ तपाईले यहाँ टिम चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईको अफ्रिता खड्की, आर्यन तामाङ, ज्वाला राई, बबिता गदराज, रवि गदराज, गोविन्द पुन, किरण गजमेर, सोनम गल्ड शेर्पा, तारा श्रीष, जेनिस राई, विजय थाडा मगर, और कर्णराज गिरी, और निहारिका गेवाली छ। जस्तो तपाईको मलाई मन पर्छ अफ्रिता खड्कीलाई मैले भोट नाउमा क्लिक गर्यो। तपाईको आई हेभ कुपनको लागि चाहिँ कुपन गर्नुपर्ने हुन्छ। जस्तै भोट नाउमा प्रभु एप थ्रु एउटा भोट चाहिँ फ्रीमा भोट जान्छ। भोट नभयो, कन्फर्मेसन भयो, त्यसबाट तपाईको चाहिँ सक्सेस भयो। अब चाहिँ भोटिङ फेरि जानुहोस्। यहाँ तपाईको म फेरि यमा गयो। अब चाहिँ मैले पेमेन्ट भोटिङ गर्छु। भोट नाउमा क्लिक गर्यो। आई हेभ कुपनमा क्लिक गर्नुहोस्। भोट नाउमा क्लिक गर्नुहोस्। भोट नाउ यो डाइरेक्ट भोट युजिङ योर प्रभुपे एप भन्ने छ। अब तपाईको अब यहाँ रहेको छ 10 वटा भोटको लागि चाहिँ 50 रुपैयाँ भनेछ। त्यसको बादमा 100 वटा भोटको लागि 25 वटा भोटको लागि 100 रुपैयाँ भनेको छ।
50वटा भोटको लागि चाहिँ 175 भनेको छ, 225 को लागि चाहिँ 75वटा भोट भनेको छ। यो जति भोट भने पनि तपाईँको के भन्छ, जति भोट भने पनि तपाईँको यहाँ चाहिँ लिमिटेड 500 को भन्दा पनि कम गर्न पाउँदैन। त्यसमा तपाईँले जुन चुज गरे नि 500 देखाइहाल्छ। अनि जस्तो मैले तपाईँको 100 भोट्स जति चुज गरे पनि मैले 500 भोट जान्छ मेरो तर्फबाट। कन्फर्मेसन भन्छ, कन्फर्म गर्नुहोस्। इन्सफिसियन्ट ब्यालेन्स भन्छ, लोड फन्डमा क्लिक गर्नुहोस्। तपाईँहरू जस्तै मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, लोड भिया कार्ड, कनेक्ट आइपिएस, लिङ्क एकाउन्ट भन्छ। अनि तपाईँहरूले यहाँ तपाईँको जस्तै बाहिर देश हुनुहुन्छ भने चाहिँ त्यो लिङ्क एकाउन्ट गर्न सक्नुहुन्छ। अब लिङ्क एकाउन्टको लागि चाहिँ केवाइसी गर्नुपर्छ होइन, झमेला हुन्छ त्यो। तपाईँको बाहिर देशको मान्छे अलि झ्याउ नै हुन्छ। ई ब्याङ्किङ भन्छ, जस्तै नेपालमा तपाईँहरू कुनै पनि ब्याङ्कमा ब्रान्च छ भने त्यसको युपिआई नम्बर, मोबाइल नम्बर थ्रु पनि गर्न सक्नुहुन्छ। लक्ष्मी ब्याङ्क जस्तो तपाईँको गरिमा, एभरेज ब्याङ्क सबै ब्याङ्कहरू छ, नेपालबाट गर्न सक्नु यसरी। अनि चाहिँ नेपालको ब्याङ्कहरू मोबाइल ब्याङ्किङ भन्छ, जस्तै यो ब्याङ्कहरू सबै मोबाइल ब्याङ्किङ गर्न सक्नुहुन्छ। ई ब्याङ्किङ तपाईँको जति पनि दिएको छ ब्याङ्किङ थ्रु ई ब्याङ्किङ गर्न सक्नुहुन्छ। अनि तपाईँहरू जस्तै जो बाहिर जस्तो युरोप, अमेरिका, बाहिर दुबई, कतार, साउदी, युए, इन्डियातिर चाहिँ तपाईँहरूले यो लोड भिया कार्ड गर्न सक्नुहुन्छ। यो गरेपछि भिजा मास्टर कार्डमा क्लिक गर्नुहोस्। यो गरेपछि तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सबभन्दा मिनिमम चाहिँ 500 को छ, 500, 1000, 2000, 5000 छ। ल तपाईँको मैले चाहिँ 500 मा क्लिक गर्यो। अनि रिमार्क्समा चाहिँ भोट फर अफ्रिका राख्यो। अनि त्यसपछि मतलब प्रोसेस गरिदियो। लोड फन्ड भन्छ। त्यसको बादमा चाहिँ मैले यहाँ चाहिँ तपाईँहरू जुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, जस्तो तपाईँको त्यो ठाउँको भिजा कार्ड, तपाईँसँग भिजा छ भने भिजा, मास्टर कार्ड छ भने मास्टर कार्डमा टिक लगाउनुहोस्। मैले भिजामा टिक लगायो। त्यसमा चाहिँ कार्ड नम्बर राख्नुपर्ने हुन्छ। कार्ड नम्बर, त्यो कार्डको एक्सपायरी मन्थ, इयर, सिबिएन अनि तपाईँको त्यो गर्नुपर्ने हुन्छ। जस्तो म तपाईँको कार्ड नम्बर राख्छु सबभन्दा। जस्तो तपाईँको मैले कार्ड नम्बर राखियो, एक्सपायरी मन्थ राख्यो, एक्सपायरी इयर कुन सालको हो, कहिलेसम्म म्याद भ्यालिड छ त्यो कार्डको राख्ने। त्यो सिबिएन भन्छ नेपालमा चाहिँ, अनि आउट अफ कन्ट्रीतिर चाहिँ सिबिबी भन्छ। अनि त्यहाँ जे भने टाइप गर्नुपर्ने। चाहिँ तपाईँको एटिएम कार्डको पछाडि हुने गर्दछ। यो चाहिँ पछाडि तीनटा पछाडि चाहिँ 3वटा डिजिट हुन्छ, त्यो हान्नुपर्ने हुन्छ। अनि त्यसको बादमा चाहिँ यहाँ लास्टमा पे क्लिक गरेको हुन्छ, पे देखाएको हुन्छ, पेमा क्लिक गर्नुहोस्। अस्ति पे गरिसकेपछि तपाईँको कुन ब्याङ्कको एसबिआई, भेरिफाई बाई भिजा होइन, उसको भने चाहिँ ओटिपी आउने गर्दछ। यो ओटिपीलाई मैले के गरेँ, कपी गर्यो। ओटिपीलाई मैले कपी गर्यो, यहाँनिर के गरिदियो, पेस्ट गरिदियो होइन। त्यसपछि मेक पेमेन्ट गरिदियो। मेक पेमेन्ट गरेको बादमा चाहिँ लोडहरू फन्ड हुन्छ। यहाँ तपाईँको देखाउँछ ट्रान्जेक्सन आइडी, ट्रान्जेक्सन सक्सेसफुल, ट्रान्जेक्सन आइडी देखाउने गर्दछ। अनि त्यसको बाद चाहिँ यस्तो तपाईँको ब्याङ्कदेखि पैसा काटेको स्टेटमेन्ट देखाउँछ। अनि त्यसको बादमा चाहिँ तपाईँले डन गर्नुपर्ने हुन्छ।